Singiran wala. मन बिना को धन ठुलो कि धन बिना को मन हो मन बिना को धन ठुलो कि धन बिना को मन आकाशमा उडे जाने हे चारी भन ए चारी भन दुनियालाई नियाले त आकाश पनि भन मन बिना को धन ठुलो कि धन बिना को मन फेरी मन बिना को धन ठुलो कि धन बिना को मन गुड ओके थ्याङ्क यू सो मच. सुरुमा गीत गाइदिनु भयो आर्टिस्ट खबर डट कम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु. मैले भनेको थिएँ टङ्कजी तपाईँको स्टुडियोमा सायद आर्टिस्ट खबर पहिलोपटक आएका छौँ र हामीले दर्शकलाई आज हामी टङ्क बुढाथोरीको स्टुडियोमा जाँदैछौँ भनेर हामी यसरी आयौँ खोज्दै आयौँ विशेष त भाइलाई. ठ्याक्कै भाइको दुईवटा नाम रहेछ कि यो तपाईँले पनि थाहा भयो होला. खास नाम चाहिँ के उहाँको मलाई पनि एक्ज्याक्टली अशोक भनेरै क्लोज छु. उसको नाम अब अशोक नै हुन्छ. कति हामीले सामाजिक सञ्जाल त्यो देखिरहँदाखेरि अब चाहिँ हामी अशोक दर्जी यो नाम चाहिँ इस्टाब्लिस गराउनु पनि पर्छ किनकि धेरै बाबुलाई बाबुको प्रतिभा धेरै ठाउँमा पुगिसक्यो. अब बाबु एक स्टेप माथि पुगिसक्नु भएको छ यो हिसाबले पनि एउटा नाम इस्टाब्लिस हुनु आवश्यक छ मैले भने. विशेष त हामी आज तिनजनासँग छौँ यहाँ यो स्टुडियोभित्र. उहाँका अशोकका बुबा यहाँ चाहिँ हुनुहुन्न अहिले एकछिनमा देखाउने नै छौँ. सङ्गीतकार गायक रङ्क बुढा थोकी त्यसै गरी विशेषतः उहाँलाई काठमाडौँसम्म ल्याउनका लागि पहल गर्ने व्यक्ति पनि हामीसँग हुनुहुन्छ. तपाईँको नाम चाहिँ भन्नुहोस्. म रूपक सापकोटा घर चाहिँ थापा नै हजुर दमक भाइ र हामी सँगसँगै छेउछेउ छिमेकी हुनुहुन्छ. आफन्त त ठ्याक्कै नातेदार चाहिँ भयो नातेदार होइन त्यही पनि भाइ नै भइसक्यो. अब भाइ नै भइसक्यो. त्यही त मैले सुरुमै तपाईँलाई धन्यवाद दिन्छु किनकि सबैभन्दा सुरुवात उहाँले गरिदिनु भयो त्यसपछि उहाँले गरिदिनु भयो त्यसपछिका सहयोगी मनहरू त धेरै छँदैछन् सबै दर्शकले यति माया गरिदिनु भएको छ. ठ्याक्कै बाबुलाई एकछिनमा गीत गाउने कुराहरू गरौँला किनकि धेरै गीतले गीत सुनिसक्नु भएको छ. अब म आज के कुरा गर्न चाहन्छु खास बाबुको अब साङ्गीतिक यात्रा कहाँसम्म पुग्न सक्ला नसक्ला किनकि गायक सङ्गीतकार भएको हिसाबले धेरैलाई माथि बनाइसक्यो अथवा धेरैका गीत रेकर्ड गरेको हिसाबले तपाईँलाई के लाग्छ बाबुको ठ्याक्कै अहिलेको जति पनि सबैले वाह दिइरहनु भएको छ नि बाबुमा प्रतिभा कस्तो छ. इन्पोर्टेन्ट च्यानलको कुरा गर्दाखेरि बाबुमा जुन सिङ्गरको लागि एउटा भोइस क्वालिटी हुन्छ नि त्यो चाहिँ एकदमै राम्रो छ. हामीले सुनिरहेका छौँ हेरिरहेका छौँ तर अब उसको एज अनुसार भोइस चेन्ज हुने पिरियडहरू आउनै बाँकी छ होइन. अलिक धेरै कुराहरू नै
चेन्ज हुन्छ पछिसम्म यही तर रहन तर अहिले जुन रहमा जुन माटो छ नि एउटा जुन आकृति बन्नको लागि जुन माटो त्यो माटो नै कडा छ पछि अब यो माटोलाई चाहिँ होइन हामीले जस्तो पनि स्वरूप दिन सक्छौँ जस्तो लाग्छ हामी राम्रो ठाउँमा हामीले सहयोग गऱ्यौँ हाम्रो राम्रो उसलाई शिक्षा दीक्षा दिउँ अनुशासन दिउँ भने चाहिँ यो अहिले जुन एउटा माटो छ नि राम्रो खालको माटो यो यसलाई हामीले जुनसुकै आकृति पनि दिन सक्छौँ पक्कै पनि काँचो माटोलाई जस्तो बनायो त्यो हुन्छ तपाईँसम्म पुग्नु भएको छ तपाईँले बनाउने कुरा हो हामीले यदि सरस्वती हेर्दाखेरि उसले सुनेको आधारमा सर र गाइदिइरहेको छ होइन थाहा छैन उसलाई लय के हो शब्द के हो गीत के हो अथवा यति पनि थाहा छैन जस्तो लाग्छ यहाँ आइरहँदाखेरि म भोलि गायक बन्दैछु मलाई गीत रेकर्ड भइरहेछ भोलि दर्शकले सुन्छन् श्रोताले सुन्छन् त्यो पनि थाहा छैन होला किनकि तपाईँको रेकर्डिङको त्यो झलकहरू हेरिरहँदाखेरि पनि लयलयमा सर र गाइरहन्छ नि शब्दले के भन्न खोज्यो अथवा बिर्सिरहेको छ नि बाबुले होइन अशोकलाई अलिकति टिप्नको लागि गाह्रो भइरहेको छ किनभने सानै पनि छन् र उसमा उसले पढाइ छोडिसकेका रहेछन् अहिले होइन पढ्दा पढ्दै चाहिँ छोडेको कारणले गर्दाखेरि मैले लेखेको लेखेर दिने कुरा पनि भएन र सजिलो टिप्न पनि उसलाई अलिकति गाह्रो भइरहेको छ तर हामी श्रोता दर्शकले हामी जसले हेरिरहेका छौँ युट्युबमा ऊ आज भाइरल भइरहँदाखेरि हामी सबैले नै उसमा केही भएको कारणले नै ऊ भाइरल भएको त्यत्तिकै हुने भयो अरू पनि हुन्थ्यो होला तर त्यही कुरा चाहिँ म्युजिकल्ली मैले हेर्दाखेरि चाहिँ उसमा भोइस क्वालिटी राम्रो छ र अब मैले अब 10 वर्षको मेरो काम गराए रेकर्डिङदेखि आज यहाँ स्टुडियोसम्म गरिरहँदाखेरि हजारौँ गायक गायिकाको गीत रेकर्डिङ गरिसक्दाखेरिको एउटा जुन मैले बुझेको कुरा सिकेको कुरा चाहिँ एकैचोटि हर्षकको लागि मैले युज गर्दैछु होइन पक्कै पनि त्यो युज गर्दाखेरि उसले अब सरासर हेर्दाखेरि गाउन लाउँदा टाइमिङमा गाउने सुरमा गाउने त अलिकति गाह्रो नै छ उसलाई बुझेकै छैनन् वाट इज म्युजिक सारेगामा पद्यनिसा पनि उसलाई थाहा छैन मजाले तर टेक्निकली चाहिँ उसको ट्यालेन्टलाई मैले अगाडि चिल्याउन खोजेको मात्र हो अब यो विषयमा ठ्याक्कै एउटा प्रश्न तपाईँलाई तत्कालै कि बाबुलाई यति चाँडै नै गीत रेकर्ड गराउनु के राम्रो होला र किन तपाईँ भन्नुभयो सारेगामा थाहा छैन अथवा धेरै कुराहरू थाहा छैन स्कुलमा पढ्नु बाँकी नै छ केही वर्ष अझै सिकाउनु आवश्यक थियो कि एकदमै सिकाएर ल्याउनु पर्ने आवश्यकता थियो तर अहिले आज जुन कुराले गर्दाखेरि उसले यो प्लेटफर्महरू पाइरहेछ रेस्पोन्स पाइरहेछ सहयोग पाइरहेछ